नमस्कार। यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। अघिल्लो कार्यक्रममा खस साम्राज्यको उदय र पतन कसरी भयो भन्ने बारेमा चर्चा गरेका थियौं। खस साम्राज्यको विखण्डनपछि ससाना धेरै राज्यहरू बने। यस राज्यहरूमध्ये जुम्ला राज्य पनि एक हो। 2200 राज्यहरू मध्ये शक्तिशाली राज्य बन्न सफल रहेको जुम्ला राज्यको उदय कसरी भयो यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदा झै यस कार्यक्रमलाई उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। राजा नागराजले विक्रमको 12औं शताब्दीताका जुम्लाको सिन्जा उपत्यकालाई राजधानी बनाई पश्चिम नेपालमा खस राज्यको स्थापना गरेका थिए। नागराज पछिका राजाहरूले विभिन्न समयमा खस राज्यलाई विस्तार गरी विशाल खस साम्राज्य बनाए। सो समयताका खस साम्राज्य यस भेगको सबैभन्दा शक्तिशाली राज्य बन्न गएको थियो। यो राज्यको सिमाना पश्चिममा लद्दाखदेखि उत्तरमा तिब्बत, दक्षिणमा गंगाको मैदान र पूर्वमा त्रिशुली नदीसम्म फैलिएको थियो। तर पछिल्ला राजाहरूको पालामा भने खस राज्य विखण्डनतिर धकेलिँदै गयो। अन्ततः पश्चिमको केदारखण्ड अर्थात कुमाउँ गढवाल, उत्तरको खारी तिब्बतहरू अलग भए। यो अलग हुने प्रक्रिया रोकिएन। राप्ती भन्दा पूर्व र त्रिशुली नदीको पश्चिमको इलाका गण्डकी प्रदेश र राप्ती भन्दा पश्चिम र महाकाली पूर्वको इलाका कर्णाली प्रदेश पनि टुक्रन गयो। यस प्रकार कालान्तरमा गण्डकी प्रदेश 2400 राज्य बन्यो भने कर्णाली प्रदेश 2200 राज्य बन्न गयो। यसरी खस राज्यको पतन भयो। खस राज्यको उदय र पतनको बारे यसै च्यानलको अघिल्लो कार्यक्रममा विस्तृत चर्चा गरेका छौं। यहाँहरूको सजिलोको लागि सो कार्यक्रमको लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छु। आजको कार्यक्रममा भने खस साम्राज्यको केन्द्रीय भूभाग रहेको जुम्ला क्षेत्रको बारेमा कुरा गर्नेछौं। खस राज्यताका पृथ्वी मल्लको पालामा यशोवर्मा एक अत्यन्त प्रभावशाली व्यक्तित्व बन्न सफल भएका थिए। उनको राजकाजमा विशेष भूमिका रहेको थियो। यशोवर्मा संयुक्त राज्यको पक्षधर र राजाको परम समर्थक थिए। राजा पृथ्वी मल्लले बुढेसकालमा राजकाजमा ध्यान दिन छाडेकाले सिन्जाका भारदारहरू प्रशासनमा आफ्नो आधिपत्य जमाउन आपसमा होडबाजी गर्न थाले। यसले पूरै साम्राज्यलाई विखण्डनतिर लाने भएकाले यशोवर्माले नै सबै भारदारहरूको अभियानलाई निस्तेज पारिदिए र खस राज्यलाई पुनः विशाल र शक्तिशाली बनाउन अहम भूमिका खेले। यसले यशोवर्माको भूमिकालाई अझ सशक्त र शक्तिशाली बनाइदियो। यही आधारमा यशोवर्माका छोराहरूले पनि खस राज्यको शक्तिशाली पद प्राप्त गर्न सफल भए। अभय मल्लको पालामा त वर्मा परिवारको राजनीतिमा हाली मुहाली नै भयो। उनीहरूको राजनीतिक पकडको अगाडि राजा अभय मल्ल निरीह जस्तै बन्न गए। कमजोर बनेको राज संस्थालाई हटाएर आफू राजा बन्ने होडमा विशेष गरी यशोवर्माका छोरा मलय वर्मा लागि परे। वर्मा परिवारका शक्तिशाली सदस्य रहेका मलय वर्माले कालीकोट मान्माको खाडा चक्रमा बसी बाँकी रहेको खस राज्यको भूभागलाई आफ्नो अधिकारमा राख्न सैनिक गतिविधिहरू सञ्चालन गर्न थाले। सो समयताका डोटी राज्य स्वतन्त्र भइसकेकाले मलय वर्माले पूर्वमा रहेको गण्डकी प्रदेश र डोटी सम्मको इलाकाहरूमा आफ्नो आधिपत्य कायम गर्न सफल भए। खस राज्यको केन्द्रीय स्थल जुम्लाको सिन्जामा भने राजा अभय मल्ल थिए, तर अब उनको शासन अधिकारलाई सीमित पारियो।
यसपछि मलय वर्माले खस राज्यको राजा भएको घोषणा गरे र मलय वर्माले स्थापित गरेको राज्यको राजधानी दैलेखको बिलासपुरलाई पनि बनाए। मलय वर्मा राजा भएपछि दैलेख भन्दा उत्तर पूर्वमा रहेको जुम्लालाई आफ्नो अधीनमा पार्न अग्रसर भए। जुम्लाको सिन्जामा राजा अभय मल्ल थिए। राजा अभय मल्लका छोरा मोती मल्लको असामयिक निधन हुँदा उनले मुगुमा रहेका बलिराजलाई धर्मपुत्र बनाएका थिए। मलय वर्माको सैन्य शक्ति जुम्लातिर बढी रहेकाले अभय मल्लले खस राज्यलाई जोगाउन आफ्ना धर्मपुत्र बलिराजलाई अपील गरे। तर मलय वर्माको सैनिकहरूले जुम्लालाई छिचोल्दै लगेपछि राजा अभय मल्ल सिन्जाबाट पलायन हुन बाध्य हुनु पर्यो। यसरी पलायनकै अवस्थामा विक्रम सम्वत 1448 मा राजा अभय मल्लको मृत्यु भयो। यस प्रकार जुम्ला पनि मलय वर्माकै अधीनमा रहन गयो। यसपछि जुम्लाको प्रशासन हेर्ने राजा मलय वर्माले विक्रम सम्वत 1450 ताका आफ्ना छोरा मेदिनी वर्मालाई सिन्जाको महामण्डलेश्वर बनाई पठाए। मलय वर्माको उत्तर पूर्वको भूभागमा आफ्नो अधिकार विस्तार गर्ने सिलसिलामा मुगु र डोल्पातिर पुगे। तर मुगुमा रहेका बलिराजले झराली सैनिकहरू जम्मा गरी मलय वर्माको सैनिकहरूको कडा प्रतिरोध गरे। यस युद्धमा मलय वर्माको नराम्ररी हार भयो र उनीहरूले मुगु र डोल्पालाई आफ्नो अधिकार भित्र पार्न सकेनन्। राजा मलय वर्माले बलिराजलाई मार्ने षड्यन्त्र गरे तर सफल भएनन्। बलिराजको सैनिक नेतृत्व अत्यन्त अनुभवी र अनुशासित थियो। राजा अभय मल्लको आकांक्षालाई पूरा गर्न नसके तापनि मुगु र डोल्पामा मलय वर्माको शक्तिलाई चुनौती दिँदै आफ्नो भूभागलाई सुरक्षित राख्न सफल रहे। मुगु र डोल्पाका शक्तिशाली शासक बलिराजले विक्रम सम्वत 1457 ताका जुम्लालाई पनि आफ्नो नियन्त्रणमा लिए। सो समयमा बलिराज सो क्षेत्रका यति शक्तिशाली थिए कि उनलाई हराउन कसैले आँट नै गर्न सक्दैन थिए। जुम्लाका महामण्डलेश्वर बनेका मलय वर्माका छोरा मेदिनी वर्माले चाहेर पनि बलिराजलाई हटाउन सक्ने स्थिति थिएन। यही भएर मेदिनी वर्माको बलिराजसँग राम्रो सम्बन्ध कायम भयो। उनले आफ्नै छोरीको विवाह बलिराजसँग गराइदिए। मेदिनी वर्माकै सहमतिमा विक्रम सम्वत 1461 मंसिर 14 गते आइतबारको दिन पुरानो राजधानी सिन्जामा बलिराजको औपचारिक राज्याभिषेक गरियो र बलिराज जुम्लाका औपचारिक राजा भए। राजा भएपछि बलिराजले खस राज्यको पुरानो राजधानी सिन्जाको सट्टा जुम्लाकै तातोपानी नजिकै रहेको सुनार गाउँलाई आफ्नो राजधानी बनाए। तर केही वर्षपछि नै सुनार गाउँबाट छेनासेममा राजधानी सारे। बलिराज जुम्लाको राजा भएको सन्दर्भमा भने कतिपय इतिहासकारहरूका अनुसार बलिराजलाई जुम्ला मलय वर्माले दान स्वरूप दिएको कुरा उल्लेख गरेका छन्। राजा बलिराज संयुक्त खस राज्य ताका मुगुको कालै गाउँका सामन्त उत्तम राजका छोरा थिए। उनका पुर्खाहरूले खस राज्य कालमा सेना र उच्च प्रशासनका उच्च पदहरूमा रहेर सेवा पुर्याएका थिए। खस कालमा गाउँ गाउँमा पैकेला अर्थात सैनिकहरू हुन्थे। राज्यलाई अप्ठ्यारो पर्दा र युद्धको बेला झारा लगाई पैकलाहरूलाई युद्धमा शरीक गरिन्थ्यो। यही पैकलाहरूको नेतृत्व वर्गमा बलिराज एक थिए। राजा बलिराजको समय ताका जुम्ला राज्य वर्तमान कर्णाली अञ्चलको 5 जिल्ला जुम्ला, हुम्ला, डोल्पा, मुगु र कालीकोट पर्दथ्यो। यस बाहेक पनि कतिपय छिमेकी राज्यले जुम्लालाई कर बुझाउने गर्दथे। छिमेकी राज्यमा जुम्लाको राम्रो प्रभाव थियो। इतिहासकारहरूका अनुसार जुम्लाका संस्थापक राजा मुगुको कालै गाउँका भएकाले बलिराजको राजवंशलाई कल्याल वंश भनिन थालियो। विक्रम सम्वत 1502 मा राजा बलिराजको मृत्युपछि उनका जेठा छोरा वत्सराज जुम्लाका राजा भए।
राजा वत्सराजले सुनार गाउँबाट राजधानी सारेर सुनार गाउँबाट सिन्जा लामथाडा जाँदा बीच बाटोमा पर्ने नराकोट स्थानमा जुम्लाको नयाँ राजधानी बनाए। उनले नराकोटमा नै राजदरबार बनाएर जुम्ला राज्यको प्रमुख प्रशासकीय केन्द्र बनाउँदै राज्य सञ्चालन गर्न थाले। वत्सराज जुम्लाका एक शक्तिशाली राजा बन्न सफल भए। यसको साथै उनको दरबारमा विद्वानहरूको अति नै कदर हुने गर्दथ्यो। उनको तिब्बतीहरूसँग पनि राम्रो सम्बन्ध थियो। खस राज्यको पतनपछि कर्णाली प्रदेशमा बौद्ध धर्मको क्षय हुन गएकोमा तिब्बतका शाक्य मठका लामाहरूले गहिरो चिन्ता प्रकट गरी राजा वत्सराजलाई पत्रद्वारा भिक्षु, ब्राह्मण, दुखी र बिरामी आदिलाई सहयोग गर्नु, शाक्य मठको निर्माण र संरक्षणमा योगदान पुर्याउनु भनी निर्देशन र सुझाव दिन्थे। तर तिब्बतीहरूको सल्लाह तथा सुझावहरू प्राप्त गरे तापनि राजा वत्सराजले यसमा खासै ध्यान दिएनन्। एकताका बौद्ध धर्मको राम्रो प्रभाव रहेको यो क्षेत्रमा राजकीय संरक्षणको अभावमा बिस्तारै बौद्ध धर्मको प्रभाव घट्न थाल्यो। यस्ताका कमै मात्रामा बौद्ध स्तूपहरू बने। जुम्ला राज्यको हिमाली भेगका बासिन्दाहरू बीच मात्र बौद्ध धर्मको प्रभाव रहन गयो। विक्रम सम्वत 1507 मा वत्सराजको मृत्युपछि उनका छोरा विशेषराज राजा भए। केही इतिहासकारहरूले भने वत्सराजपछि उनका छोरा विजयराज राजा भए भनी उल्लेख गरेका छन्। तर कल्याल वंशको वंशावलीलाई प्रस्तुत गर्दै अन्य इतिहासकारहरूले भने वत्सराजपछि उनका छोरा विशेषराज राजा भएका थिए भनी स्पष्ट पारेका छन्। राजा विशेषराजका छोरा विजयराज थिए, तर उनी सुस्त मनस्थितिका भएकाले राज्य सञ्चालन गर्न नसकी उनका छोरा विभोजराज राजा भएका थिए। विक्रम सम्वत 1555 मा विशेषराजका नाति तथा विजयराजको छोरा विभोजराज जुम्लाका राजा भए। प्राप्त अभिलेखहरूमा पाइएको विभोज शाही नै विभोजराज भएको कुरा कतिपय इतिहासकारहरूले बताएका छन्। उनीहरूका अनुसार कल्याल वंशमा शाही पदवी पाउने पहिलो राजा नै विभोजराज हुन्। शाहीको अर्थ मालिक अर्थात राजा बुझ्ने गरिन्थ्यो। राजा विभोजराजका 5 जना भाइहरू क्रमशः साईराज, जसुराज, चाफाराज, ओदुराज र मुसुराज थिए। विभोजराजका माइला भाइ साईराज राजाको मन्त्री वा सल्लाहकार थिए। उनी राजकाजमा निपुण र सुझबुझ भएका व्यक्ति थिए। राजा विभोजराजका 4 जना छोराहरू मध्ये जेठा छोरा मणिराज पिताको मृत्युपछि जुम्लाका राजा भए। इतिहासकारहरूका अनुसार राजा मणिराजको पालामा आफ्ना भाइहरू बीच भएको असमझदारी र विवादले कल्याल राजवंशमा एक ठूलो गृह कलह भएको थियो। अन्य बाह्य राज्यहरूको अग्रसरतामा जुम्लाको राज परिवारको विवादलाई मिलाउन प्रयास गर्यो। तर विवादले चरम रूप लिएपछि राजा मणिराजका भाइहरू जुम्ला छोडी अन्य बाह्य राज्यहरूमा पलायन भए। विक्रम सम्वत 1586 ताका राजा मणिराजको देहान्तपछि उनका छोरा भान्साई जुम्ला राज्यको राजा बने। भान्साईको पालामा जुम्ला राज्यको प्रतिष्ठामा ठूलो वृद्धि भयो। इतिहासकारहरूका अनुसार नेपालको राजाहरूमा सर्वप्रथम श्री 5 को पदवी लिने राजा भान्साई नै थिए भनिन्छ। यसैलाई अनुसरण गरी 239 वर्षपछि विक्रम सम्वत 1825 मा गोर्खाका राजा पृथ्वी नारायण शाहले काठमाडौँ विजय गरेको खुसियालीमा उनलाई उक्त श्री 5 बडा महाराज धिराजको उपाधि प्राप्त भएको थियो। राजा भान्साईको लामो शासनकालमा उनका मन्त्री तथा सल्लाहकारहरूमा हित प्रताप कार्की, विष्ट रामसिंह, विष्ट जोगु कार्की, विष्ट राईबान, विष्ट सुमन्तु विष्ट, हित परिमल, हित सुर्तान विष्ट आदि थिए। सो समयमा विष्ट तथा हित अथवा हितान शब्दले मन्त्री तथा सल्लाहकार जनाउँदथ्यो। भान्साई पछि उनका छोरा सिलिम शाही विक्रम सम्वत 1648 मा जुम्ला राज्यको राजा बने। इनका पिता भान्साईको 56 वर्षको लामो शासन अवधिमा नै इनको राजकाजमा मुख्य भूमिका देखिएकाले राजनीतिमा यिनले निकै अनुभव बटुली सकेका थिए।
राजा सेलिम शाहीको मृत्युपछि विक्रम सम्वत 1659 मा यिनका जेठा छोरा विक्रम शाही राजा बने। राजा विक्रम शाही सम्बन्धी प्राप्त अभिलेखमा महाराज विक्रम शाही भनी उल्लेख गरिएको पाइन्छ। विक्रम शाही पछि उनका छोरा बहादुर शाही विक्रम सम्वत 1693 मा राजा भए। राजा बहादुर शाही पछि उनका छोरा वीरभद्र शाही विक्रम सम्वत 1726 मा जुम्लाका राजा बने। राजा वीरभद्र शाहीका 3 छोरा क्रमशः पृथ्वीपति शाही, मुक्ति शाही र सुक्री शाही मध्ये जेठा छोरा पृथ्वीपति शाही बाबुको मृत्युपछि राजगद्दीमा विराजमान भए। राजा पृथ्वीपति शाहीको पालामा जुम्ला राज्य बाजुरादेखि पूर्व, मुस्ताङदेखि पश्चिम, रोल्पादेखि उत्तरतिरको विशाल ताक्लाखार तथा मानसरोवरदेखि दक्षिणसम्म पर्दथ्यो। राजा पृथ्वीपति शाही पछि विक्रम सम्वत 1776 मा सुरत शाही जुम्लाका राजा भए। सुरत शाहीको पालामा पनि मुस्ताङ राज्य जुम्लाको अधीनमा पर्दथ्यो, तर कर चुक्ता नगरेको आरोपमा जुम्ला र मुस्ताङ बीच विवाद उत्पन्न भई युद्धको स्थितिसम्म पुग्यो। युद्धमा जुम्लाका सैनिकहरूले मुस्ताङका राजालाई पक्री कागबेनीको किल्लामा कैद गरे। पछि पर्वते राजाको सहयोगमा मुस्ताङको राजालाई कैद मुक्त गर्यो। राजा सुरत शाहीको पालामा बाजुरा क्षेत्र पनि जुम्लाको अधीनमा पर्न आएको थियो। राजा सुरत शाहीको मृत्युपछि विक्रम सम्वत 1802 मा उनका छोरा सुदर्शन शाही जुम्लाका राजा भए। राजा सुदर्शन शाहीले जुम्लाको राजधानी छिनासिममा एउटा विशाल राजमहल बनाउन लगाएका थिए। 9000 रुपियाँको लागत रहेको सो राजमहल बनाउन 22 महिना लागेको थियो। विक्रम सम्वत 1803 फागुन 3 गतेका दिन रानी गंगावती र राजकुमार सूर्यभान शाहीले विधिपूर्वक गृह पूजा गरेर पहिलो पल्ट राजप्रसादभित्र प्रवेश गरेका थिए। राजा सुदर्शन शाहीका एक मात्र छोरा सूर्यभान शाही थिए। राजा सुदर्शन शाहीको मृत्युपछि विक्रम सम्वत 1842 मा उनका छोरा सूर्यभान शाही जुम्लाका राजा भए। सूर्यभान शाहले आफ्नो पिताको पालादेखि नै राजकाजमा अभ्यास गरेको भए तापनि यिनी सोझा प्रकृतिका थिए। यही भएर यिनको शासनकालताका यिनका काका शोभान शाही चौतरिया मात्र नभएर काजी र राज्यको हर्ताकर्ता नै बनेका थिए। यसको केही वर्ष पछि नै जुम्ला राज्यको अवस्था एक नाजुक मोडबाट गुज्रियो। गोर्खाका राजा पृथ्वीनारायण शाहले पूर्वीय राज्य विस्तारपछि पश्चिमतर्फका राज्यहरूलाई पनि एकीकरण गर्न अभियान सहितको योजना बनाइरहेका थिए। यस अभियानलाई राजा पृथ्वीनारायण शाहका पछिल्ला पुस्ताहरूले पनि पछ्याइरहे। सूर्यभान शाही जुम्लाको राजा बनेको केही वर्ष पछि नै बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाको आक्रमण नपरी उनलाई नजरबन्द गर्यो। राजा सूर्यभान शाही कसरी गोर्खालीको नजरबन्दमा परे? तत्कालीन शक्तिशाली चौतरिया शोभन शाही कहाँ गए? जुम्लाको पतन कसरी भयो? यसबारे विस्तृत विवरण अर्को कार्यक्रममा प्रस्तुत गर्नेछौं। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।